Welcome to Udhamsil Nepal. सम्पूर्णमा नमस्कार। हजुरहरूलाई आज हामीहरूले यस तेल प्रशोधन मेसिनको बारेमा केही कुरा जानकारी दिन गइरहेका छौं। हामीले 20 केजी तोरी हाल्यौं भने कम्तीमा पनि 10 लिटरसम्म तेल निकाल्न सक्छौं। यस मेसिनमा भ्याकुम फिल्टर पनि जडान गरिएको हुन्छ, जसकारणले तेल फिल्टर भएर आउँछ र हामीले सिधै बोतलमा प्याकिङ गरेर बजारमा बिक्री गर्न सक्छौं। यस मेसिनले 1 घण्टामा 150 देखि 200 केजीसम्म उत्पादन गर्न सक्छ र पुरानो मेसिन जस्तै बारम्बार पिनालाई उठाउँदै होपरमा हाल्दै गर्नु पर्दैन। यस मेसिनमा जोडिएको एलिभेटरले यो काम आफै गर्ने गर्दछ र रोटेसन हुँदै तेल पूर्ण प्रशोधन भएर आउँछ। र यी थिए यस तेल प्रशोधन मेसिनका केही जानकारीहरू। र थप जानकारीका लागि उद्धमशील नेपाललाई सम्झन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9858 30 780। हजुरहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर हामीहरूसँग मेसिनको बारेमा बुझ्न सक्नुहुन्छ अथवा WhatsAppमा मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ। हस्त धन्यवाद।